उद्यमशीलता उद्यम कसरी सफल हुन्छ भने उद्यमशीलता गर्ने मान्छेले चाहिँ जोखिम उठाउन सक्ने साहस हुनुपर्छ, धैर्यता गर्ने सक्ने क्षमता हुनुपर्छ र जुन अप एन्ड डाउन हुने आफ्नो लाइफलाई चाहिँ स्ट्रगल लाइफलाई चाहिँ सङ्घर्ष गरेर अघि बढ्छु भन्ने चाहिँ उसँग चाहिँ एकदम आत्मबल हुनुपर्छ र ऊ पटक पटक हारे पनि उठ्न सक्छु भनेर चाहिँ पहिले नै माइन्ड मेकअप गर्नुपर्छ व्यवसाय सुरु गर्नुभन्दा अगाडि नै। त्यो सबै थोकले चाहिँ त्यो सङ्कल्प चाहिँ मसँग भएर होला सायद म अहिले पनि यो ठाउँमा छु। The long-term impact I envision from the K-ARMY project is deeply aligned with its overall goal, which is to contribute meaningfully to the socio-economic development of Nepal. By facilitating the stable reintegration of Korea returnee migrants and enhancing their entrepreneurial potential, by establishing the comprehensive support framework that spans the entire migrant circle, which covers the pre-departure, during migration, and the reintegration stages. The project is laying the foundation for more sustainable and empowering environment for the returnee. नमस्ते, मेरो नाम बिमला लामा, नुवाकोटकी छोरी, सिन्धुपाल्चोकी बुहारी र म कोरियाबाट रिटर्नी महिला उद्यमी। दिदीले यो बिहान बिहान यसरी पूजा गर्नुहुन्छ नि, पूजा गर्दा हरेक मान्छेले केही न केही आशा, केही न केही विश गरेर नै गर्छ नि। हजुरले चाहिँ के विश गरेर दिनको सुरुवात गर्नुहुन्छ? स्वास्थ्य लाभ, किन स्वास्थ्य सबभन्दा ठुलो कुरा हो नि त। स्वास्थ्य भएपछि मात्रै धन कमाउन सकिन्छ। त्यही भएर स्वास्थ्य बनाइदिनु हे भगवान् भनेर हुन्छु, अनि सम्पूर्ण यो जगतभरिको प्राणीहरूको चाहिँ रक्षा गर्नु भनेको हुन्छु। अनि आफ्नो बिजनेसको लागि त आफ्नो मनभित्रदेखि हुन्छ नि, त्यो जुनभित्र स्वास्थ्यभित्रै परिसक्यो कि, किनकि म हेल्दी भएपछि मैले काम गर्न सक्छु र बिजनेस पनि अघि बढ्न सक्छु। जुन मेरो सपना थियो, जुन मेरो एउटा सोचाइ थियो, त्यो सोचाइलाई चाहिँ मैले एउटा व्यवसायिकमा चाहिँ परिणत गरेको छु। म एउटा उद्यमशीलताको यात्रामा अहिले पनि लागि परिरहेको छु र नेपालमा नै एउटा जे गर्छु नेपालमै गर्छु भनेर चाहिँ म निरन्तर आफ्नो परिश्रमलाई, आफ्नो कर्मलाई चाहिँ अगाडि बढाइरहेको छु। पहिलोचोटि कोरिया जाँदा भन्दा पनि मेरो कोरिया वान टाइम हो र मेरो चाहिँ मनमा चाहिँ एकदम उत्साह, उमङ्ग र नैराश्यता दुइटै थियो। किनकि यो बारेमा उमङ्ग के थियो भने म आफूले गरेको निर्णय थियो। कोरिया जाने निर्णय चाहिँ मेरो पारिवारिक निर्णय होइन, मेरो आफ्नो एकल निर्णय थियो। उहाँलाई यदि मैले परिवारमा चाहिँ सल्लाह गरेर गएको थिइनँ, किन भन्दा मेरो परिवारले चाहिँ मलाई पठाउनु हुने थिएन। उहाँहरूलाई चाहिँ के छ भने महिलाहरूलाई चाहिँ विदेश पठाउनु हुन्न भन्ने कन्सेप्ट थियो। महिलाहरू त्यो टाइममा, म जाने टाइममा चाहिँ महिलाहरू त्यति धेरै विदेशिँदैन थियो र समाजले के सोच्ला, अरूले के सोच्ला, घरबारले के सोच्ला भन्ने कुरामा आमा बुवालाई पनि डर हुन्थ्यो। त्यो कारणले गर्दा उहाँ जतिसक्दो उसलाई चाहिँ मलाई चाहिँ पढाएर, छोरीलाई चाहिँ पढाएर एउटा सरकारी जागिरी बनाउनुपर्छ भन्ने उहाँको सोच थियो। किनकि मेरो बाबा पनि सरकारी जागिरी भएको कारणले गर्दा। र अनि म जहाँ जहाँ जान्थेँ पहिला चाहिँ अब भाषा त्यति राम्रो नआउने, किनभने हामीले राम्रोसँग सिकेर गएको त होइन। यताउता चाहिँ अब घुम्न जाँदा चाहिँ त्यो जुन बसहरूमा चढ्न जाँदाखेरि चाहिँ त्यहाँ देख्थ्यो उरी नारा उरी हाजोक, त्यो शब्दले अहिले पनि मलाई हिट गर्छ कि, किनभने त्यहाँ चाहिँ मेरो भन्ने चाहिँ रहेनछ।
मैले पनि यदि यो चाहिँ मेरो देशमा गएर फर्केर उडी नारा उडी खाजो भने जस्तै गएर हाम्रो देश हाम्रो संस्कृति हाम्रो चाहिँ के अरे समय यदि यो हुने हो भनेर म जस्तो युवा चाहिँ विदेशमा लामो समय नबसिकन थोरै पुँजी सङ्कलन गरेर चाहिँ नेपालमै फर्किने हो भने सम्भावना हुनसक्छ सम्भावना छ भनेर चाहिँ नेपाल फर्किने निधो गरेँ। जुन मेरो चाहिँ अब टुरिस्टलाई नै एउटा एक प्रकारको इम्प्याक्ट पर्ने अब टुरिज्म एरियामै काम गर्नु एउटा मन भएको कारणले गर्दा हस्पिटालिटी रोजेँ मैले। त्यही हस्पिटालिटी शीर्षकमा मैले अध्ययन गर्दै गएँ, मार्केट रिसर्च गर्दै गएँ र त्यही क्रममा चाहिँ मैले के पाएँ भन्दा नेपालमा चाहिँ कस्तो थियो भने जुन मिडियम क्लासको मान्छेहरू चाहिँ बसेर आनन्दले बसेर एकदम लग्जरी लाइफसँग चाहिँ एकदम सुलभ मूल्यमा खाने ठाउँ चाहिँ कहीँ पनि देखेको थिएन, भेटेको थिएन। लाइक कि त एकदम लो अब जाय लाइक सटरमा खोल्नुपर्ने कि त हाई कोही पनि मान्छे त्यो भित्र छिरेर हामी जस्तो मिडियम लाइकको मान्छे चाहिँ छिरेर रेस्टुरेन्टमा खाऊँ भने चाहिँ त्यो टाइपको थिएन। त्यो मलाई त्यो कन्सेप्ट आयो कि अब फास्ट फुड टाइप एकदम छिटो बन्ने छिटो खान पाउने यसरी लग्जरी लाइफमा बस्न पाउने सुलभ मूल्यमा 1000 रुपियाँ लिएर गयो भने 4 जनाले मजाले खाजा पुगेर खानु पाउने त्यो खोल्छु भन्ने कन्सेप्टमा चाहिँ म सर्च गर्दै रिसर्च गर्दै जाँदाखेरि चाहिँ द बर्गर हाउस एन्ड क्रन्ची चिकन फ्राई चाहिँ नेपालमा पहिला सुरुवाती आएको रहेछ। अनि लाइक मैले यो अहिले जुन तपाईँहरूले देख्नुभएको यो बर्गर हाउसको त्यो चाहिँ सबै म आफैले बनाएको हो। यहाँ काम गरेको चाहिँ लगभग 5 वर्ष भयो टाइम। हजुर हामी 5 वर्ष रनिङ फेजमा छौँ। 5 वर्ष नै भयो हामी स्टार्टिङदेखि नै म यहाँ नै छु। एकदम राम्रो अनि सर म्यामहरू पनि ओनरहरू पनि एकदम राम्रो हुनुहुन्छ। जस एउटा पारिवारिक वातावरण हुनुहुन्छ यहाँ चाहिँ त्यही भएर नि एकदम राम्रो लाग्छ। बेस्ट भन्नुपर्दा चाहिँ जस ओनर नै राम्रो भइसकेपछि सबैलाई राम्रो हुन्छ भन्ने चाहिँ मेरो आशा हो। जस त्यही भएर नि मलाई राम्रो लाग्छ। म चाहिँ अहिले 9 महिना 9-10 महिना अब अन्तभन्दा यहाँ राम्रो ओनर हुनुहुन्छ त्यही खुसी लाग्छ। अहिलेको युवाहरू जो पनि अब विदेश जान खोज्नुहुन्छ नि त होइन, अनि उहाँहरू चाहिँ अब जस विदेश जानु हुँदैन, आफ्नो रगत पसिना आफ्नै देशमा गऱ्यो भने देशको पनि विकास हुन्छ भन्ने चाहिँ मोटिभेट गराउनुहुन्छ। अहिले मसँग सँगसँगै यो मेरो उद्यमशीलताको यात्रामा उहाँहरूले साथ सहयोग गर्नुहुने मेरा भाइ बहिनीहरू 15 जना हुनुहुन्छ। अहिले त्यो 15 जना भाइ बहिनीहरूलाई चाहिँ मैले भनेको छु जे गर्छु नेपालमै गर्छु भन्ने अठोट लिएर मात्रै अघि बढ। तिमी किचनभित्र छिर्दै गर्दाखेरि तिम्रो मन साउदी दुबई मलेसिया यतातिर नडुलाऊ, एकाग्र भएर गर। नेपालमा नै बस्ने व्यवस्थापन चाहिँ म गर्छु। मलाई टिमवर्क चाहिएको छ। भोलिको दिनमा मैले इन्डस्ट्री बनाउन सक्छु। हाम्रो कस्टमर आउँदाखेरि सबभन्दा प्रायोरिटी हामीलाई कस्टमरलाई दिनुपर्ने हुन्छ। यसै हामी हाइजेनिक त छँदैछौँ होइन, हामी आफूमा विश्वास पनि छ। तर अझ पनि आजको दिनलाई चाहिँ केही कमी कमजोरी हुन्छ कि भनेर हामी आफै पहिला नै प्रिपेयर गरौँ। हिमालयन हस्पिटालिटी एन्ड ट्रेनिङ सेन्टरको यहाँ चाहिँ अहिले डेकोरेट हुँदैछ र यो छिटै ओपनिङ हुँदैछ। यहाँ चाहिँ सेफ कुक बारिस्ता मिक्सोलोजीहरूको चाहिँ ट्रेनिङ हुँदैछ। व्यावसायिक तालिम दिएर चाहिँ उहाँलाई दक्ष बनाएर चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउने एउटा यो चाहिँ प्रशिक्षण केन्द्र हो भन्छु म चाहिँ। हिमालयन हस्पिटालिटी एन्ड ट्रेनिङ सेन्टर चाहिँ यो व्यावसायिक हिसाबले मात्र होइन, सामाजिक र दीर्घकालीन प्रभाव पार्ने जुन व्यावसायिक रूपमा मैले लिएको छु। मलाई पैसा मात्रै कमाउनु थियो भने यो बर्गर हाउसबाट पनि मलाई अहिलेको समय र पश्चिममा मेरो खटाइ अनुसार होइन लाइक कोरियामा जति मैले कमाउँथेँ त्यो नै मैले कमाउन सकिरहेको छु। र रोजगारीको हिसाबमा भन्छ भने मैले 15 जनालाई रोजगारी दिन सकिरहेको छु है। तर त्यतिले मात्रै मलाई किन पुगेन, किन असन्तुष्टि भएँ म भन्ने कुरामा चाहिँ मैले खोज अनुसन्धान गर्दै गर्दा मैले रोजगारीको तर्फबाट मात्रै हेर्नुहुन्न। म आफू मात्रै यो जुन आर्थिक भार मेरो आफ्नो मात्रै उस्केर हुँदैन मलाई, किनकि मेरो खटाइ अनुसार त मैले
आर्थिक त मलाई छ नि मिलेको छ तर पनि मैले चाहिँ यसमा सामाजिक हेर्नु पर्यो दीर्घकालीन हेर्नु पर्यो युवा पुस्तालाई पनि हेर्नु पर्यो र नेपालको परिवेशलाई पनि हेर्नु पर्यो यो हजुरहरूले मिस्टेक ल्याउनु भएको होइन नि यो तर यो डिजिटलवाला ल्याउनु भएन छ त यसलाई दुईटावाला ल्याउनु पनि तर सिङ्गलवाला मात्रै ल्याउनु पर्छ मिस्टेक ल्याउनु भयो जस्तो मैले चाहिँ यो हामीसँग अलरेडी म्यानुअल थियो अनि यो डिजिटल अहिलेको जमाना भनेको डिजिटल जमाना छ नि त त्यो अनुसार चाहिँ मैले त्यो पनि दुईटै कोर्सहरू गर्ने हिसाबले चाहिँ मैले डिजिटल गर्नु खोजेँ तर मिस्टेकले उहाँहरूको सायद ऊ के अरे अर्डर मिस्टेक भयो होला अन्त लानुपर्ने चाहिँ यता आयो जस्तो लाग्यो मलाई अहिले भर्खर मैले हेरेँ कि अघिसम्म चाहिँ म त्यो नै होला भने सोचेको थिएँ म आफै सरप्राइज भएँ नेपालको परिवेशमा मैले हेर्दै गर्दा यो वर्गहरू सञ्चालन गर्दै गर्दा र यो रिसर्च पनि म आफूले म रिसर्च पनि गर्छु कि आफ्नै सेपरेट रिसर्च त्यो कुनै उसमा गरेर गर्ने रिसर्च होइन त्यो रिसर्चमा मैले गर्दै गर्दा चाहिँ युवाहरू चाहिँ 25 वर्ष एराउन्डका युवाहरू यति धेरै बेरोजगार मैले भेटेँ देखेँ र हामी आफैले पनि तपाईँहरूले मार्केटमा जानुभयो भने देख्न सक्नुहुन्छ किन त्यो भएको होला के कारणले रहेछ भनेर मैले अनुसन्धान गर्दै गर्दा उहाँहरूसँग इच्छा चाहिँ एकदम धेरै रहेछ काम गर्ने इच्छा तर हातमा स्किल रहेनछ उहाँहरूसँग यदि व्यावसायिक तालिम पाएँ भने र म स्किल भएँ भने काम गर्छु भन्ने चाहिँ त्यो युवाहरूको चाहिँ चाहना रहेछ मैले त्यही चाहनालाई चाहिँ परिपूर्ति गर्नलाई चाहिँ हिमालयन हस्पिटालिटी एन्ड ट्रेनिङ सेन्टर मैले स्थापना गर्ने निधो गरेँ कोरियाबाट नेपालमा आएर पनि उहाँले एउटा बर्गर हाउस चाहिँ इस्टाब्लिस गरेपछि चाहिँ नेपालमै केही गर्नुपर्ने रहेछ भनेर नेक्स्ट बिजनेस उहाँले जुन सुरु गर्नुभयो त्यसको लागि हृदयदेखि नै बधाई दिन चाहन्छु खुसी छु उहाँले नयाँ गर्नुभएको बिजनेस फलोस् फुलोस् उहाँलाई यस बर्गर हाउस प्लस ट्रेनिङ सेन्टर चाहिँ ओपनिङ गर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि बधाई छ उत्तर प्रगतिको कामना छ मेरो छोरा बुहारीको चाहिँ यहाँ फलोस् फुलोस् राम्रो होस् प्रगतिको उन्नति गरेर चाहिँ राम्रो हामीले देखेर चाहिँ हामीले सबै संसारको मित्रताहरूले राम्रो गरेछ भन्ने सुन्नु पाओस् मेरो बहिनीले नयाँ व्यवसाय आजबाट सुरु गरेको छ अझ फलोस् फुलोस् सफलता अझ योभन्दा माथि चुम्दै जाओस् त्यही हामी खुसी छौँ धेरै अझ अथवा बिमलाजी चाहिँ अहिले यो बर्गर हाउस गर्दै गर्दाखेरि बर्गर हाउस गर्ने क्रममा चाहिँ विभिन्न स्टाफहरूको समस्या आएको हुनाले यो समस्याको समाधान कसरी गर्न सकिन्छ नेपालमै कसरी इस्टाब्लिस गर्न सकिन्छ नेपालमै चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले र विदेश जति पनि अहिलेको ट्रेन्ड चाहिँ एकदमै विदेशीको ट्रेन्ड छ त्यो ट्रेन्डलाई कसरी रोक्न सकिन्छ भनेर चाहिँ उहाँले नेपालमै रोजगारी सहितको ट्रेनिङ सहित रोजगारी सहितको ग्यारेन्टी सहित चाहिँ ट्रेनिङ हस्पिटल ट्रेनिङ सेन्टर खोल्नुभएको छ आजसम्म उद्घाटन गर्नुभएको छ महिलाले पनि यो सम्मको कार्य गर्न सक्ने रहेछ र आगामी दिनमा यस्तै खालको हौसला जोस जाँगर सहितको आगामी दिनमा चाहिँ उहाँलाई अझ अगाडि बढ्ने हौसला मिलोस् यो कोहीका के हामी भन्नेको उद्देश्य र मेरो उद्देश्य ठ्याक्कै मिट हुन्छ उहाँहरूले नि सिकाउने नेपालमा फर्केका रिटर्नीहरूलाई भन्ने उहाँको कन्सेप्ट रहेछ मैले बुझ्दै जाँदैछ है These individuals are not only being supported in their transition back home, but are being also equipped with the practical tools through entrepreneurship development, financial literacy, and tailored reintegration program. Such efforts extend beyond the individual. They have a ripple effect in encouraging broader youth community across Nepal. To build resilience, pursue self-reliance, and actively engaged in shaping the future of their community. In this way, the project fosters generation that is better
prepared to contribute to the nation's long-term growth. उहाँहरूसँग भेट्ने क्रम चाहिँ कसरी भयो भने नेपाल र कोरिया सरकारको चाहिँ 50औं एनिभर्सरी भएको चाहिँ लास्ट इयर रहेछ। त्यही क्रममा नेपाल एम्बेसीले चाहिँ कोरियाबाट नेपाल फर्केका पुरुष तथा महिलाले के काम गर्दै हुनुहुन्छ भनेर एउटा रिसर्च टोली बनाउनु भएको रहेछ। उहाँले भन्नुभयो तपाईको जीवनी के छ तपाईले लेखेर पठाउनुस् भन्नुभयो यसरी नै। अनि किन भने सोध्दा तपाईको किताब चाहिँ अलिकति तपाईको सानो भोगाई जिन्दगीका भोगाईहरू चाहिँ एउटा सानो किताबमा लेख्छु भनेर भन्नुभयो एम्बेसीबाट। ओके मैले भोगेको कुरा मैले मेरोबाट कोही प्रेरणा हुन्छ भने मैले किन नलेखेँ, मैले लेखेँ, आफै लेखेँ। लाइक आफूलाई मनमा लागेको कुराहरू, आफूले गएको समयहरू, आगाहरू, फर्केर आएर गरेका सङ्घर्षहरू, त्यो बुक चाहिँ प्रकाशन गर्नुभयो। त्यो विमोचन चाहिँ लास्ट इयर मात्रै भयो त्यस बुकको। विमोचनमा चाहिँ त्यहाँ तपाईँ पनि मालिक बन्न सक्नुहुन्छ भन्ने बुकमा चाहिँ मेरो पनि बर्गर हाउसबाट बिमला लामाले बाँच्न सक्दैछ भन्ने एउटा शीर्षकमा चाहिँ लेखेको छ। This vision of empowerment and sustainable reintegration strongly complement KOICA's broader missions in Nepal, which seeks to enhance the long-standing friendship and cooperation between the Republic of Korea and Nepal through inclusive, people-centered development. KOICA's work in health, rural development, and information and communication technology has laid a strong foundation. And the K-HAMI project builds upon that by investing in human potential, by empowering returnees and youth to realize their capability and play an active role in Nepal progress. फाइनल्ली यो हिमालयन ट्रेनिङ सेन्टरको चाहिँ ओपनिङ भइसकेको छ। थोरै भए पनि पुँजी कमाउने र आर्थिक उन्नतिको पार्टमा चाहिँ अलिकति भने अघि बढ्न भनेर जुन कोरिया आफ्नो श्रम बेचेर चाहिँ आफ्नो पसिना बेचेर मूल्य चाहिँ लिएर हुँदै हुनुहुन्छ नि नेपालमा, उहाँ युवा जमातहरूलाई नेपाल फर्किन लाग्नुभएका नेपाल त्यहाँ थोरै भए पनि रकम सङ्कलन गरेर नेपाल जान्छु अब भनेर चाहिँ तयारी अवस्थामा हुनुभएको युवा पुस्ताहरूलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु, नेपाल आउनुहोस्, त्यहाँ सिकेका लगनशीलता, धैर्यता र त्यहाँ गरेको मेहनतलाई नेपालमा आएर लागू गर्नुहोस्। तपाईहरुलाई चिन्ता छैन किनकि म धेरै अगाडि फर्केको मान्छेलाई मलाई धेरै सङ्घर्ष थियो त्यो टाइममा। नेपाल आएर पनि मसँग चाहिँ अहिलेको जस्तो नेटवर्किङ थिएन। अहिले तपाईहरुलाई सहयोग गर्नलाई KHAMI जस्ता, KOICA जस्ता विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई नेपाल फर्केर पनि इस्टाब्लिस गराउँछु भनेर। मेरो देशप्रतिको मायाले गर्दा देशलाई कसरी चाहिँ मैले स्किल सहितको युवाहरू दिने होला भन्ने मेरो कन्सेप्टले र देशको आर्थिक स्तर कसरी चाहिँ थोरै भए पनि मेरो कारणले माथि उकास्ने होला भन्ने चाहिँ मेरो आफूले क्वेसन गर्दै जाने क्रममा चाहिँ त्यो युवाहरूलाई चाहिँ म देख्छु। सायद युवाहरू सबले चाहिँ लगनशील भएर काम गरिदियो भने देश अलिकति आर्थिक स्तर बढ्नलाई चाहिँ कुनै पनि टाइम लाग्दैन जस्तो फिल भएर मलाई चाहिँ मैले त्यो बाटोमा हिँडिरहेको 25 वर्ष एरानको युवाहरूलाई चाहिँ मैले यहाँ दिमागमा चाहिँ आइरहेको हुन्छ, म यहाँ बस्दा पनि आइरहन्छ किन यति धेरै चाहिँ हल्लिएर हिँडिरहेको होला, लाइक यता त्यता भएर किन हिँडिरहेको होला भन्ने चाहिँ मलाई लाग्छ अहिले पनि। तपाईँको उद्देश्य चाहिँ 1000 माइल हिँड्ने उद्देश्य लिनुहोस्, तर एक स्टेप चाहिँ पहिला सानो पुँजीबाट लगानी गरेर भए पनि अघि बढिहाल्नुहोस्।